अविनाश यता हेर त मलाई मेरो अमेरिकन साथी इमेल पठाएको छ। इमेलहरु हेरेर बसिरा हैन त के इमेलको कुरा गरेर जोक्न गर्न साँच्ची भनेको र खोइ हेरौँ न गएर खोइ के लेखेको छ। मैले त अस्ति नै पोखरा जाँदा एउटा अमेरिकन साथी भेटेको थिएँ नि रिचार्ज पिट त्यति इमेल पठाएको छ हेर त। कि त्यसलाई फेरि नेपाली आइटम चाहियो रे जोक्न गर्न कहिले गएर सिरियस भयो न यहाँ इमेल पढ। ओके ओके इमेलमा के लेखेको छ त ल सुन। उसको अनुसार होइन नेपालमा यस्तो खालको जडीबुटी पाइन्छ एउटा जसलाई बोधारी भनिन्छ। यो जडीबुटीले चाहिँ क्यान्सरको लास्ट स्टेजमा पुगेको मान्छेलाई पनि सजिलै ठिक पार्छ अरे। अनि तँलाई थाहा छ कि थाहा छैन यो जडीबुटी छ नि यो चाहिँ अमेरिकनहरूले चाहिँ करोडौँ पैसा दिएर किन्न रेडी छन्। अब हामीले तिनीहरूलाई यो जडीबुटी छ नि यो बेच्यौँ भने त हामीलाई त $1000 फाइदा हुन्छ यार। तर हेर्न फेरि यो जडीबुटी चाहिँ नेपालको विकट पहाडी जङ्गलहरूमा मात्रै पाइन्छ कि अन्त कोही पनि पाइन्न। अनि त्यो जडीबुटी लिन जान एकदम गाह्रो ज्यानको पनि जोखिम छ यार। आजकल रिक्स नबोलिकन कहाँ पैसा कमाइन्छ केटा। के भन्छ जाने हो त करोड आउँछ पैसा त कति आउँछ कति नि। ओके लेट्स गो डन। पढ्नु कहाँ जानु र अहिले तर एउटा प्रब्लम छ यार। कस्तो प्रब्लम फेरि। यसको लागि हामीलाई एउटा साथी चाहिन्छ जसलाई चाहिँ यो पहाडहरू जङ्गलहरूको बारेमा हामीलाई भए बढी थाहा होस्। छ कोही त्यस्तो मान्छे छ एकजना साथी जसलाई यसको बारेमा सबै कुराको जानकारी छ। हो र को? कतै भाग्छस् आजबाट भाग्न लागेको हुने छैन। तँलाई छोडिदिने ल हिँड। कता हिँड्ने फेरि? ल बोधारी लिन नि। मैले अघि नै भने छु ल एकजना हामीलाई साथी चाहिन्छ भनेर। मैले त अघि भनेको होइन हाम्रो एकजना साथी छ भनेर। को साथी हो नाम भन्न त। ल बिर्सिस् त्यो कलेज पढ्दाखेरि साथी के सिजन त्यो त अहिले फरेस्ट रेन्जर भएको छ नि। ए हो र। अनि फरेस्ट रेन्जर सबै थाहा हुन्छ नि कहाँ के छ भनेर। ए हो यार फरेस्ट रेन्जर जङ्गलको बारेमा सबै थाहा हुन्छ यार। एकचोटि कल गर त त्यसलाई त। कल त गर्ने त्यसको मोबाइल नम्बर छ कि छैन हेरौँ है। ए रहेछ यार। हेलो सिजन कहाँ छस् त? म त यहाँ जङ्गलमा छु यार। ए हो र के गर्दै नि जङ्गलमा? यहाँ एउटा चोरले गैँडा मारेर त्यसको खाग चोरेर भाग्दै रहेछ यार। त्यसलाई समातेर पुलिस अफिस लाँदैछु अहिले। ए तेरो जिन्दगी जङ्गलमै बित्ने भयो यार। अब के गर्ने? के गर्नु यार फरेस्ट रेन्जरको कामै यही त हो नि। अनि तेरो के छ नि खबर? विशाल र तँसँगै काम गर्ने होइन? ए हो विशाल पनि यहाँ मसँगै छ। विशालसँग कुरा गर नि त अब। हेलो सिजन के हो जङ्गल त तेरो घरै भइसक्यो है? के गर्नु यार काम नै यही छ। त्यसो भए त यहाँ त जङ्गलको बारेमा सबै थाहा होला नि होइन? लगभग सबै थाहा छ यार। त्यो बोधारी भनी जडीबुटी कहाँ पाइन्छ थाहा छ तँलाई? त्यो क्यान्सर ठिक पार्ने बोधारी? त्यही त्यो त जङ्गलको निकै भित्र पाइन्छ यार। जान पनि एकदम डेन्जर छ यार। डेन्जर पो छ त इम्पोसिबल त छैन नि। इम्पोसिबल त छैन जान त सकिन्छ यार। तँलाई त्यहाँ जाने बाटो त थाहा छ नि? थाहा छ। त्यसो भए भोलि बिहान ठिक 10 बजे हामी त्यो जङ्गलको बाहिर आउँछौँ। त पनि त्यहीँ आइज अनि बोधारी खोज्न जाउँ नि त हुन्न? हुन्छ ल भोलि बिहान 10 बजे जङ्गलको बाहिर भेटौँला। अहिलेलाई चाहिँ राखौँ है त। ल हुन्छ भाइ। ओके बाई। लिग भोलि जाने हाम्रो कन्फर्म भयो नि त? हो
हो भोलि जाने त पनि ठ्याक्कै 10 बजे त्यहाँ जङ्गल बाहिर आइराख है। ए ल ल म त आइहाल्छु नि। तँ चाहिँ फेरि यो दारी सेभ गरेर आइज नि। फेरि जङ्गल जनावरले कहाँबाट हाम्रो साथी आएछ भन्नला फेरि। धेरै जोक नगर न, ल सेभ गरेर आउँला जाउँ। किन दौडे के भयो दाइ? ओ दाइ पाख्नु पाख्नु। ओ दाइ किन गयो यार त्यो मान्छे? किन भाग्यो त्यो मान्छे? केही भयो होला नि। हे जेसुकै होस् जाउँ है माथि। ए जाउँ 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 ल जाउँ जाउँ ल जाउँ ल जाउँ ल जाउँ जाउँ ल। हेलो हेलो कहाँ हो तिमी? अघिदेखि फोन ट्राई गरिरहेको छ म बल्ल लाग्यो। ए हो र, म कामको सिलसिलामा जङ्गलमा आएको छु, त्यही भन्न लाग्यो होला। जङ्गलमा? कोसँग गएको तिमी जङ्गलमा? म यहाँ साथीहरूसँग आएको। साथीहरू हो कि साथीनीहरू? केटा साथीहरू हो। साँच्ची साथीहरू नै हो त? हो क्या हो, केटा साथीहरू नै हो। तिमीलाई विश्वास आदैन भने फोन दिउँ, उनीहरूसँग कुरा गर्छौ? भयो पर्दैन, मलाई आफ्नो भन्दा बढी तिम्रो विश्वास लाग्छ अरे के। विश्वास मात्रै लाग्छ कि माया पनि लाग्छ मेरो? के तिम्रो माया लाग्यो? तिम्रो टमीको माया लाग्छ त? धेरै जोक नगर न। त्यो केटीको फोन आयो क्या हो यसको? यस्तै हो, केटी पाएपछि साथी भने के हो के हो। दिक्क लाग्यो यार। कति कुरा गर्ने हो यसले। जाउँ हामी बिस्तारै जाउँ त गएर फोटोसोटो खिचौँ। ल जाउँ जाउँ जाउँ। अनि सुन त, भन न। म यहाँ काम सकाएर सबैभन्दा पहिला त्यहाँ आउँछु होइन, अनि तिमीलाई एउटा सरप्राइज दिन्छु। सरप्राइज? के सरप्राइज? ल अहिले नै भन्यो भने त के सरप्राइज भयो र? ओके ठिक छ, म तिम्रो वेट गरिरहेको छु, छिटो आऊ है त। ओके बाई। बाई, टेक केयर। कहाँ गएछन् यिनीहरू? माकुराको जालै जालो रहेछ यार। पकपक म नि माथि आउँछु ल, हातले त। ल आइज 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 आइज। सिजन, अविनाश, अविनाश, सिजन। दामी आयो ल। लपक मेरो नि यहाँ खिच ला एउटा। ल है त, रेडी 1 2 3 गो। अविनाश, अविनाश, सिजन, अविनाश, अविनाश, सिजन, सिजन, अविनाश, सिजन। सिजन फोटो मात्र कति खिच्नु, अब बोदारी पनि खोज्नु पर्यो यार। बोदारी त हामी मेन टार्गेटै बोदारी खोज्ने हो। ल जाउँ बोदारी खोज्नलाई। ऊ यतातिर हेरौँ न, यतातिर। अविनाश, सिजन, सिजन। ओहो यो हो कि क्या हो यार? यहाँ छ, खोइ हेर त। यहाँ हेरी। खै यो होइन, यस्तो हुँदैन बोदारीको बोट यार। यो होइन है?
यस्तै यस्तै खालको हुन्छ यो चाहिँ होइन अविनाश अविनाश सिजन सिजन अविनाश सिजन अविनाश सिजन अविनाश अविनाश सिजन अविनाश त्यहाँ हेर त यो त बोदारी हो यार अब त हामी मालामाल हुने भयौँ यार यस वी गट इट यस तँलाई थाहा छ यसको मूल्य कति हो कति हो यसको मूल्य 3 करोड रुपैयाँ 3 3 करोड यस वी गट इट यस ल मोबाइल कहाँ गयो छैन त कसले लग्यो कोही पनि छैन यहाँ फेरि कसले लग्यो त कोही छ यहाँ को छ यहाँ ल यसमा हाल ल बिस्तारै टिप है ध्यान दे टिप है हो बिस्तारै टिप ल बिस्तारै टिप है यस बोदारी नै हो यार यो यस यो खुसी खबर अब विशाललाई सुन्न पर्छ यस ल जाउँ विशाल हामीले बोदारी पायौ विशाल विशाल हामीले पाइसके ओ विशाल अविनाश कहाँ गएछ यिनीहरू सिजन अविनाश सिजन कहाँ गयो यार त्यो त त्यसलाई खोज्न लेफ्टतिर जा म चाहिँ राइटतिर जान्छु है हुन्छ ल तैँले त्यसलाई भेटिस् भने मलाई फोन गर है ओके तर तैँले त्यसलाई पहिला भेटिस् भने तँ चाहिँ मलाई फोन गर्ने है त ओके डन अविनाश सिजन त यहाँ कसरी आफ्नो बदला लिन आएको नाइ मलाई नमार
नमस्कार सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। आज मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसको फिल्मको निकै चर्चा परिचर्चा छ र भर्खरै मात्र यहाँहरूले उहाँको फिल्मको एक्सक्लुसिभ फर्स्ट पार्ट हेरिहाल्नुभयो। उहाँ हुनुहुन्छ सौभाग्य मुभिजको निर्माणमा बनेको पहिलो चलचित्र घोस्ट इन द जङ्गलका एक्टर तथा प्रोड्युसर सौभाग्य द्वारी। स्वागत छ यहाँलाई। धन्यवाद। भर्खरै मात्र तपाईँको फिल्मको एक्सक्लुसिभ फर्स्ट पार्ट पनि हेरियो, राम्रो लाग्यो। त्यो फिल्म बनाउने सोच तपाईँलाई कताबाट आयो? हजुर, फिल्म बनाउने सोच चाहिँ हामीलाई 2012मा आएको हो। त्यति बेला चाहिँ हामीहरू 3 जना साथीहरू चाहिँ जङ्गलमा घुम्न गएका थियौँ। अनि त्यहाँ जङ्गलमा घुम्न जाँदाखेरि चाहिँ हामीले एउटा हरर भिडियो सुट गरेका थियौँ र पछि त्यो भिडियोलाई हामीले एडिटिङ गरेर यसो साउन्डहरू राखेर हेर्दाखेरि चाहिँ भिडियो एकदम राम्रो बनेको देखियो। हाम्रो अरू साथीभाइहरूले पनि भिडियो एकदम रुचाए र हामी भिडियो मात्रै देखिन एउटा मुभी नै बनाउन भन्ने हाम्रो सोच आयो र त्यसपछि हामीले यो मुभीमा काम गरेका हौँ। तपाईँलाई मैले एकैछिन रोकेँ, जो जुन घोस्ट इन द जङ्गल भनेर टाइटल राख्नुभएको छ, शीर्षक राख्नुभएको छ, त्यो नै राख्नुपर्ने के छ त्यहाँ? यो फिल्मको टाइटल चाहिँ हामीले राख्ने बेलामा हाम्रो कुरो के भएको थियो भन्दाखेरि हामीले चाहिँ स्क्रिप्ट रेडी भयो। हाम्रो यो फिल्मको स्क्रिप्ट रेडी भएपछि फिल्मको स्टोरी चाहिँ जङ्गलमा घटेको थियो, स्टोरीहरू सबै। त्यही भएर हामीले चाहिँ जङ्गलसँग रिलेटेड एउटा हरर नाम राख्नुपर्ने थियो। त्यसको लागि हाम्रो दिमागमा 2टा नाम आएको थियो, एउटा घोस्ट इन द जङ्गल र अर्को हन्टेड फरेस्ट भन्ने। यो 2टा मध्ये अनि हाम्रो साथीभाइहरू बिच छलफल हुँदाखेरि चाहिँ हामीलाई चाहिँ हन्टेड फरेस्ट पनि कमन नाम भयो होइन, जता पनि सुनिने। त्यही भएर युनिक नाम राखौँ न अलिकति भनेर चाहिँ हामीले घोस्ट इन द जङ्गल नै नाम राख्यौँ र पछि यो नाम एकदम हिट पनि भयो र धेरै दर्शकहरूले नाम पनि मन पराइदिनु भएको छ। त्यसको लागि म दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सौभाग्यजी, यो तपाईँको पहिलो मुभी, यसमा सम्झन लायक घटना के छ तपाईँको यो सुटिङको क्रममा भएको? हजुर, यसमा एउटा एकदम सम्झन लायक घटना घटेको थियो। म दर्शकहरूको लागि पनि भन्न चाहन्छु कि के भएको थियो भनेर। कुरो के थियो भन्दाखेरि सुटिङको फर्स्ट दिन हाम्रो जुन त्यो कास्टिङ सिन थियो, कास्टिङ सिनको लागि चाहिँ हामी त्यो मन्चरो र डोरी बोकेर जङ्गलमा गएको सिनको सुटिङ गर्दै थियौँ र त्यो सुटिङ गर्दाखेरि चाहिँ हाम्रो सुटिङ स्पटमा नै एउटा ठुलो सर्प आइपुगेको थियो। अनि त्यो सर्प देखेर हाम्रो सुटिङ युनिटमा भागदौडै मचिएको थियो। तर हाम्रो क्यामेराम्यान चाहिँ एकदम साहसी थियो। त्यही भएर चाहिँ हाम्रो त्यो सर्पको पछि दौडेर चाहिँ उसको भिडियो लिइरहेको थियो कि त्यो चाहिँ हाम्रो एकदम सम्झनालायक घटना हो। त्यो फिल्मको प्राय सिनहरू तपाईँले कहाँबाट राख्नुभएको छ? जङ्गल अथवा अन्य ठाउँहरू? हजुर, हाम्रो चाहिँ यो फिल्मको लगभग 90% चाहिँ हाम्रो सुटिङ जङ्गलमै भएको छ, बाँकी 10% चाहिँ अन्त्यतिर पनि छ। यो फिल्ममा चाहिँ हिरोइनको निकै चर्चा परिचर्चा छ नि, कसलाई ल्याउनु भयो, के उहाँको रोल कस्तो छ बताइदिनुहोस् न। हजुर, हिरोइन भन्दाखेरि चाहिँ हिरोइनको फेरि कुरो के छ भन्दाखेरि सुरुमा हामीले यो फिल्म बनाउँदाखेरि एउटा स्क्रिप्ट तयार भयो हाम्रो फिल्मको। अनि स्क्रिप्ट अनुसार चाहिँ हाम्रो यसमा लगभग 10 जना जति कलाकारहरू थिए, सबै हाम्रो साथीभाइहरू नै थियौँ र एउटा हामीलाई फिमेल एक्टरको पनि आवश्यकता परेको थियो। अनि त्यसको लागि चाहिँ हाम्रो एउटा साथीले उसको साथी रहेछ अनि उसको मार्फत हिरोइन ल्याएको थियो र उसलाई खेलाएका हौँ हामीले। यसबाहेक तपाईँको अरू फिल्म बनाउने सोच छ, निकाल्ने क्रममा हुन्छ के छ तपाईँ? होइन, यस्तो छ, अब हामीले घोस्ट इन द जङ्गल काम गर्दाखेरि नै अर्को एउटा फिल्म अर्थक्वेकमा पनि हामीले काम गरिसकेका थियौँ। यो हाम्रो यो मुभीको सुटिङको बिचमै हामीले त्यो मुभीको पनि सुटिङ सिध्याएका थियौँ। त्यो मुभी चाहिँ हाम्रो काम भइसकेको छ। अब यो मुभी हामी अहिले आदि निकालेका छौँ। अब जब हामी यो मुभी पुरै निकाल्छौँ त्यसपछि हामी त्यो अर्थक्वेक पनि निकाल्ने क्रममै छौँ। अब तपाईँहरूको यस फिल्मको उत्तरोत्तरको प्रगतिको कामना गर्दछौँ। हजुर, धन्यवाद। अब अरू यस्तै फिल्महरू पनि तपाईँको आउन्, हाम्रो यही कामना छ। हजुर, हुन्छ। अन्त्यमा आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो मुभीको फर्स्ट पार्ट तपाईँहरू सबैले हेरिहाल्नुभयो होइन, हामीले युट्युबमा राखिहाल्यौँ र तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो हामीलाई फिडब्याक दिनुहोस्, हामीलाई कमेन्ट गर्नुहोस्। अनि हामी त्यही अनुसार यसको सेकेन्ड पार्ट पनि राख्छौँ। सेकेन्ड पार्ट पनि तयार भइसकेको छ। त्यही हो, त्यही भन्न चाहन्छु म।
हस् धन्यवाद। हजुर मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो फिल्म घोस्ट इन द जङ्गलका एक्टर तथा प्रोड्युसर सौभाग्य द्वारी।